तपाई यतिखेर रित्तो सिलिन्डर लिएर कुनै पनि ग्यास पसलमा पुग्नुभयो भने ग्यास पसलले तपाईँलाई कि त सिलिन्डर छैन भन्छन् या दोब्बर मूल्य असुलेर सिलिन्डर भिराउने गर्छन्। त्यस्तै एउटा नमुना बनेको छ सुरेश स्टोर। सुन्दारा पछाडि रहेको यस स्टोरमा लगभग 42 सिलिन्डर लुकाइएको अवस्थामा भेटिएको छ। एक सातादेखि देशभर इन्धनको चरम अभाव छ। भारतले अघोषित रूपमा नाकाबन्दी गरेपछि इन्धनको अभाव भएको हो। तर यस्तो बेलामा समेत कालोबजारी गरेको पत्तो लागेपछि व्यवहार प्रहरीले राजधानीको सुन्दाराबाट एकजना व्यापारीलाई पक्राउ गरेको छ। बिहार प्रहरीले काठमाडौँको सुन्दारामा रहेको सुरेश ग्यास स्टोरमा छापा मार्दा 42 सिलिन्डर बरामद गरेको हो। स्टोरमा ग्यास भएर पनि विक्रेताले उपभोक्तालाई दिएका थिएनन्। यसपछि उपभोक्ताले गरेको उजुरीको आधारमा प्रहरीले छापा मार्दा स्टोरमा लुकाइराखेको अवस्थामा ग्यास फेला परेको थियो। उनले आफ्नै स्टोरको छुट्टै कालो बन्द कोठाभित्र ग्यास लुकाएको भेटिएको हो। अहिलेसम्म त अहिले हामीले अहिले 42 अहिले फेला परिसकेको छ र अरू पनि अब हेर्दैछौँ र यसमा पनि उसले के गरेछ भनेदेखि यसको जुन ग्यासको प्राइस हो त्यो ग्यासको प्राइस छँदैछ त्यसमा 2000 रुपियाँ प्लस दिएपछि आफ्ना विश्वस्त तिनवटा मात्र त्यसले बेच्ने गरेको हामीले सूचना पाएका थियौँ। नयाँ ग्यास बेच्ने गरेको पाइयो कि अलिकति भरेरकै दाममा बेच्ने पाइयो के छ यो भरे जुन एउटा एक उसको रियल प्राइस हो रियल प्राइसमा 2000 रुपियाँ पर सिलिन्डर थप्नुपर्ने 2000 रुपियाँ थपेपछि बल्ल भनेपछि एउटा 1400 ग्यास छ भनेदेखि त्यो चाहिँ 3400 भयो 2000 रुपियाँ थपेपछि त्यसरी त्यो पनि विश्वासिलो कसैले नगर्ने किसिमको कागजलाई मात्रै उसले दिएको छ अरूलाई त्यही कालोबजारी अन्तर्गत पनि त्यसरी पनि बढी लिएर पनि अरूलाई चाहिँ दिएको छैन। स्थानीय उपभोक्ताले भने व्यापारी सुरेश नकर्मीले आफूहरू पटक पटक ग्यास लिन आउँदा पनि नदिएको गुनासो गरे। ग्यासको त सर्टेजै छ हामीले अब माग्दाखेरि पनि अहिले सर्टेजै छ ग्यास आयो भने दिन्छु नै भन्नुभएको हो। अब अहिले छापामारी भयो पछाडि यस्तो ग्यास देखियो अब यसलाई के भन्ने खै व्यापारीहरूको नियतै त्यस्तो छ खै हाम्रो त 10-12 दिन भयो छैन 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 भएको भए दिइहाल्थ्यो भनेर भन्नुभयो अब अनि हामी त होला भन्ने भयो थाहा नै भएन। व्यापारी नकर्मीलाई अब कालो बजार एन अनुसार कारवाही गरिनेछ। खाना पकाउने ग्यासमा मात्र होइन अहिले पेट्रोल डिजेलमा समेत उपभोक्ताले ठुलै हैरानी बोक्नु परेको छ। एक हप्तादेखि भएको आकारमा हुने कालोबजारीलाई नियन्त्रण गर्न अब प्रहरी सक्रिय हुने भएको छ। एकदमै सहज छ हामीलाई वास्तवमा उपभोक्ताहरूले सहयोग गरेकै कारणले गत वर्ष अर्थात् 71-72 आर्थिक वर्षभरिमा हामीले 25 थानमुद्दा चलाएको छौँ कालो बजारी ऐन अन्तर्गत। त्यसमध्ये कतिपय हामीले यो खानतलासी गर्दाखेरि त उपभोक्ताकै सूचनाको आधारमा गरेका छौँ हामीले र अहिले यो कुकिङ ग्यासको पहिलोचोटि भएको छ र उहाँहरूले हामीलाई सूचना दिन कति सजिलो छ भने अहिले टोल टोलमै वृत्त प्रभाग बिट पिकेटहरू छ नजिकको पुलिसलाई मौखिक आफै उपस्थित भएर नै सूचना दिन सक्नुहुन्छ अर्को 100 नम्बरमा डायल गरेर। अभावको समयमा यसरी नाफाखोरहरू सक्रिय हुने गर्छन्। यसलाई नियमित अनुगमनबाट मात्र नियन्त्रण गर्न सरकारी अनुगमनकारी निकाय सक्रिय हुनुपर्छ। मौकाको फाइदा छोपी कालोबजारी गर्ने र सर्वसाधारणलाई लुट्ने अधिकार न त कानुनले दिएको छ न त मानवताले नै। त्यसैले जतिसक्दो चाँडो यस्तो कालोबजारी गर्ने व्यापारीलाई कानुनको कटखरामा उभ्याउनु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबै डेका।